day 7. Good morning from Besi Sahar. I am here with Lamjung Durbar. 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 राजदूत तिमी के भन्न चाहन्छौ घोडालाई राम्रै राख्यौ सानो मन्त्री हैन सानो सिपाही होसियार दुश्मनले जहाँबाट पनि हमला गर्न सक्छ यो चाहिँ तपाईको टक्क लमजुङ दरबार रहेछ शाह वंशहरु सुरु भएको रे यहाँबाट टुङ्गामा न बाटो न के है पनि यत्रो बनाएको छ इटाले राएर बनाएको छ टुङ्गा हो के इटा छ मासिटा छ त्यो देखि इटा भट कहाँ थियो यार बनाएर नि माटा गर्दिन यहाँबाट छिर्ने हो के भित्र त चुलो पनि छ है राजाले ग्यासमा भात खाएको फेरि मजा गर्नुहुन्न राजाहरूको विरुद्ध छोटे सिपाही तिमीलाई म दण्ड दिन नपरोस् महामन्त्री तिमी के भन्न चाहन्छौ अनि यहाँ चाहिँ रागाको बलि दिने ठाउँ रे अनि बाख्रा बोकाएको चाहिँ अर्को ठाउँ भन्दै हुनुहुन्थ्यो यसो ब्रह्मशाह भन्ने राजा हुनुहुन्थ्यो अरे उहाँले चाहिँ हजुरको एकीकरण गर्दाखेरि पुरा यहीँबाट सुरु भएको भन्ने कुरा पनि उहाँ लेखेको अनुसार त्यो भनेको छ सो यहाँबाट चाहिँ एकदम मजाको भ्यू देखिने चारैतर्फ देखिने रहेछ यहाँबाट के लाग्यो हजुरलाई लमजुङको दरबार देखेपछि दरबार त दरबार जस्तो लाग्यो तर अलिकति यसमा चासो चाहिँ कम भएर रहेछ होइन खासै यसमा ऊ छैन संरक्षण पनि छैन त्यही त अलिकति प्रोटेक्सन अलिकति रेस्पेक्ट चाहिँ अलिक कम दिए जस्तो लाग्यो मलाई चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ बहुत ठुलो थियो कि एउटा लमजुङ दरबार भन्दाखेरि त होइन एकदम भिआइपी ब्रान्डेड जस्तो कि तर चाहिँ हेर्दाखेरि हजुरको मूर्ति छैन केही छैन ढालसाल हुन्छ नि यताउति त्यही दरबारभित्र चुलो बनाएछ खाने ठाउँ बनाएछ के बनाएको त्यस्तो अनि यहाँ चाहिँ पुलिसको अस्थायी चेक पोस्ट रे अब दरबारभित्र पनि अब लोकल मान्छेहरूले कपडा सुकाउन लायो भने त के रेस्पेक्ट भयो त नि त्यस्तो कुरा यसो ब्रह्म शाह के यसो ब्रह्म शाह चलो ठीक छ एकदम